गाउँगाउँमा सहकारी घरघरमा रोजगारी कुनै बेला सरकारले लिएको यो मिठो नाराभित्र केही प्रवृत्ति हावी हुँदा र त्यस्ता गलत प्रवृत्तिलाई सम्बन्धित निकायले अनुगमन र व्यवस्थापन गर्न नसक्दा अहिले गाउँगाउँमा सहकारी घरघरमा रोजगारी होइन गाउँगाउँमा सहकारी घरघरमा रुवावासीको स्थिति सिर्जना भएको छ र त्यस्तै घटनाको साक्षी कञ्चनपुरको एक सहकारीका सदस्यहरू पनि हुनु परेको छ हो शुक्लाफाटा नगरपालिकामा रहेको साना किसान सहकारी संस्थाकै अध्यक्ष नै सेयर सदस्यहरूलाई ठगी गरी भागेको भन्दै अहिले सो सहकारीका सदस्यहरू तनावमा छन् कलावती नेपाली जो पेप्लाडी साना किसान सहकारी संस्था लिमिटेडकी अध्यक्ष हुन् र उनले आफ्नो व्यक्तिगत प्रयोजनका लागि गाउँभरिका मान्छेहरूको कयौँ मान्छेहरूको रकम लिएर उनी यति बेला फरार अवस्थामा छिन् र पैसा डुब्ने अवस्था पुगिसकेपछि यति बेला नागरिकहरू यति बेला पीडितहरू विभिन्न सरकारी स्तरदेखि लिएर विभिन्न मिडिया गुहारमा थालेका छन् हामी यो क्षेत्रमा पुगेर स्थलगत रूपमै हेरिरहँदा सायद यो वंशाह क्षेत्र वंशाह गाउँमा कुनै पनि घर बाँकी छैन होला जुन घरमा कलावती नेपालीले पैसा माग्न नपुगेको होस् र उनले यसरी सबै गाउँका जनतासँग सबै घरधुरीसँग सबै घरका आफूले चिने जतिका सबैसँग कुनै प्रयोजनका लागि कहिले बाख्रा पाल्नका लागि कहिले व्यापार खोल्नका लागि कहिले घर बनाउनका लागि कहिले सिमेन्ट किन्नका लागि भन्दै पैसा माग्दै गर्दाखेरि झन्डै 80 लाखभन्दा ठुलो रकम चाहिँ यति बेला फस्ने अवस्थामा पुगेको छ र यसरी सम्पूर्ण गाउँ नै रोएको छ यति बेला सम्पूर्ण गाउँ नै पीडामा छ र सम्पूर्ण गाउँ यति बेला हाम्रो पैसा आउँछ कि आउँदैन भनेर कयौँ वर्षदेखि यति बेला अन्यलतामै दिनहरू बिताइरहेको छ एउटा प्रतिष्ठित संस्था साना किसान सहकारी संस्था जुन संस्थाले किसानको हक र हितमा काम गर्ने किसानलाई सहुलियत रूपमा कर्जा प्रवाह गर्ने र जनतालाई र नागरिकलाई आत्मनिर्भर बनाउँछौँ भन्ने उद्देश्यले खोलिएको संस्थाले संस्थाकी जिम्मेवार पदमा त्यस पनि अध्यक्ष जस्तो मान्छेले जनतालाई र किसानहरूलाई ठग्ने यो प्रवृत्तिले आज यहाँ मात्रै होइन यो सायद प्रतिनिधि घटना हो यस्ता कयौँ नागरिक र कयौँ समुदायहरू पीडामा छन् र यति बेला वंशाह गाउँ पुरै पीडामा छ रोएको छ यिनी कलावती नेपाली शुक्ला फाटा नगरपालिका एक वंशाह बस्ने साना किसान सहकारी संस्था पिप्लाडीकी अध्यक्ष हुन् उनी जसलाई अहिले सोझा गाउँले आफन्त र साथीहरूको लाखौं रुपियाँ ठगेर फरार भएको आरोप लागेको छ गाउँलेहरूका अनुसार मलाई गाह्रो साह्रो पर्यो भनेर उनी अरूका नाममा आफ्नो सहकारीबाट ऋण झिक्थिन् र आफै चलाउँथिन् गाह्रो साह्रो पर्यो भन्दै यसरी उनले थुप्रै गाउँलेका नाममा लाखौं रुपियाँ झिकेकी छिन् र अन्तत उनी फरार भएकी छिन् केही थप ब्याज दिन्छु भनेपछि केही सोझा गाउँलेहरू फसेको देखिन्छ केहीलाई आफन्तको साइनो लगाएर र केहीलाई तपाईँले दिएको पैसा डबल हुन्छ भन्ने प्रलोभन देखाएर सोझा गाउँलेहरूको नाममा ऋण झिकिएको देखिएको छ सहकारी र वित्तीय संस्थामा रकम बचत गर्दै आएका व्यक्तिहरूका नाममा रहेको रकम समूह जमानीका आधारमा ऋणका रूपमा उनले झिकेर उनी फरार भएपछि गाउँलेहरूले उनको खोजनिधि गरिदिन ओडा कार्यालयमा निवेदन दिएका छन् र ओडा कार्यालयले पनि उनलाई खोजी गरिदिन प्रहरीमा आग्रह सहितको पत्राचार समेत गरेको छ वंशाह स्थित घरमा ताला लगाएर कलावती लामो समयदेखि सम्पर्कविहीन भएपछि पीडित स्थानीयले खोजतलासका लागि ओडा कार्यालय र प्रहरीलाई गुहारेका थिए यसरी थुप्रै गाउँलेहरूको लाखौं पैसा हिनामिना गरेर उनी भागेको खबर पाएपछि हामी पनि पीडितका कुरा बुझ्न सोही गाउँमा पुगेका थियौँ र त्यहाँका स्थानीयले हाम्रो क्यामेरामा आफ्नो पीडा यसरी पोखेका छन् झलारीको पिप्लाडीमा रहेको पिप्लाडी साना किसान सहकारी संस्था लिमिटेडकी अध्यक्ष कलावती नेपालीले सहकारी संस्थाका सेयर धनी सँगसँगै स्थानीयहरूको करोडौँ रकम झन्डै 1 करोड रुपैयाँको हारारीमा रकम लिएर उनी फरार भएकी छन् एउटा संस्थाकी अध्यक्ष आफैले एउटा जनतालाई सरल र सहज रूपमा कर्जा प्रवाह गरेर आत्मनिर्भर बनाउनु पर्ने ठाउँमा यो किसिमको काम हुनुले समाजमा कुन हदसम्मको असर पर्छ भन्ने कुराको यथार्थ चित्रण गर्दै र वास्तवमै खास समस्या के हो र जनता नागरिक किसान कसरी ठगिए भन्ने कुराको चुरोमा पुग्नका लागि हामी आज यो स्थानमा पुगेका छौँ साना किसान सहकारीबाट ठगिने मध्येको तपाईँ पनि एकजना कसरी ठगिनु भयो अलिकति बताइदिनुहोस्
अब घर लाउँछु, यताउता गर्छु, सबैको मेरै उसबाट पुग्दैन, अलिकति मलाई पनि दिनु पऱ्यो भनेर 4-5 वर्ष भयो मैले सना किसानबाट उहाँलाई दिएको। त्यति बेला पसल ससल हाले, यताउता सबै चिज राम्रै थियो। त्यसपछि तिनवटा श्रीमान फरार भए, फरार भएपछि संस्थाले केही वास्ता गरेनन्, हाम्रो घरमा पनि आएनन्। अहिले जब कलावती नेपाली फरार हुँदा त घर घरमा अब प्रशासन ल्याउँछु, यताउता ल्याउँछु, गाई बाख्रा बग्छु यताउता भनेर हामीलाई धम्की दियो। त्यति भएको छ। कसले धम्की दियो तपाईँहरूले त्यसरी? संस्थाका कर्मचारीहरूले आएर। तपाईँहरूले चाहिँ कलावतीलाई सहयोग गर्नका लागि आफ्नो नामबाट ऋण निकाल्नु भयो, उहाँ चाहिँ फरार भइसकेपछि तिर्ने मान्छे नहुँदाखेरि संस्थाले चाहिँ तपाईँहरूको घरमा आएर गाई भैँसीहरू अथवा भनौँ न जे जे छ हामी लान्छौँ भनेर असुली गरेर लान्छौँ, जसरी पनि दिनुपर्छ भनेर प्रेसर गर्दा त हाम्रो त न घरमा कसैलाई बताइएको छ न केही छ, अनेकौँ समस्या उत्पन्न भयो। जो ठग्ने हुनुहुन्छ कलावती दमाई, कलावती नेपाली, उहाँसँग तपाईँहरूको सम्बन्ध के छ? अब न फोन सम्पर्क छ, न केही छ, न केही छ। गएको मङ्सिरमा गया हो, गएपछि फोन सम्पर्क केही छैन। अब संस्थाहरूले त हामीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो, हामीसँग त्यस्तो केही छैन। को पर्नुहुन्छ विशेष गरी उहाँ चाहिँ? उहाँ चाहिँ अब गाउँले आफन्त, अब नजिकको पडोसी भनौँ, नजिककै हो। अब पर्नु त कोही पर्दैन, अब नजिकको अब साथी भए, समूहसम्म भर्यो, यताउता गरेर निकालिदिनु निकालिदिनु भनेर अब पैसा निकालेर 2-3 दिनमा तिरिहाल्छु भनेर लगे। जस्तै तपाईँको चाहिँ कति रुपियाँ चाहिँ त्यसमा ठगिनु भएको छ, तब कति रुपियाँ चाहिँ तपाईँको अहिले भनौँ न ठगिएको उसमा चाहिँ छ? अहिलेको 10,000 ब्याज भएको छ, 90,000 छ मेरो चाहिँ। तपाईँको नाम? मिना महरा। तपाईँ पनि ठगिनु भयो साना किसान सहकारी संस्थाबाट? साना किसान होइन, उदयदेवदेखि पैसा निकाल्नु। उदयदेवदेखि निकाल्नु भयो, कसका लागि निकालिदिनु? कलावती। कलावती नेपाली जो साना किसान सहकारी संस्थाको अध्यक्ष हुनु? हजुर। के भनेर तपाईँले उहाँको लागि निकालिदिनु भयो, अथवा सम्बन्ध तपाईँहरूको के छ, के का लागि तपाईँले उहाँलाई त्यत्रो रकम निकालिदिनु भयो? साँझ बिहान सर निकालिदिनु निकालिदिनु, समस्या छ मलाई, सिमेन्टो छ, घर बनाउनु बाँकी रहेछ भनेर हामीसँग जबरजस्ती भैँसी पालनको लागि निकाल्नु भनेर हामीलाई निकाल्नु भनेर ठगी गरेको थियो त्यस्तो, त्यही भएर हामीले निकालिदियो उसको लागि। कति रकम निकालिदिनु भयो तपाईँले? 1,20,000 निकाल्यो, त्यहाँदेखि 1,20,000 मध्ये 60,000 तिरेर 60,000 सँगै छ अहिले। हजुर। कति समय अगाडि निकालिदिनु भयो? 3 वर्ष अगाडि। 3 वर्ष अगाडि तपाईँले आफ्नो अर्को कुनै संस्थाबाट निकालेर उहाँलाई रकम दिनुभयो? हजुर। तपाईँ उहाँले चाहिँ जस्तै 60,000 चाहिँ उहाँले तिरे भन्नुभएको छ, त्यो 60,000 रकम चाहिँ उहाँले आफै तिर्नु भयो कि कस्तो? आफैले तिरे आउँछ कलावती नेपाल। अहिले पछिल्लो समय चाहिँ के भन्नुहुन्छ, तिर्दिन नै भन्नुहुन्छ कि के हो? तिर्छु भनेर अस्ति ओडाबाट कागज पनि बनाए हो, म तिर्छु भनेर सबै संस्थाको हिसाब गरेर सबै संस्थाको कागज बनाए। त्योभन्दा अगाडिको कुरा जस्तै तपाईँहरूले उहाँले अब नतिर्ने अवस्था आयो भनेपछि वडामा निवेदन दिनुभएको हो कि उहाँले तिर्दिन भनेर निवेदन दिनुभएको? ऊ भागेको हुनाले हामीहरूले निवेदन दिए, त्यसपछि यो उमा हालेर घर यहाँ आइयो, त्यसपछि वडामा गएर आज हिजो निवेदन बनायो, कागज बनायो। तपाईँले उहाँका लागि ऋण निकालिदिएको कुरो चाहिँ तपाईँको परिवारमा थाहा छ कि छैन? छ, थाहा छ। कतिजना चाहिँ ठगिनु भएको छ उहाँको यो खालको हरकतबाट? धेरै छन्, खै जति छन् त्यति त भन्नु सकिँदैन, 25-30 जना जति सबै संस्थाबाट। तपाईँ चाहिँ अर्कै साना किसान सहकारी संस्थासँग कुनै रिलेटेड तपाईँको कारोबार छ? छैन, जसरी लोन निकालेको कि त्यस्तो, लोन त निकालेको छु आफ्नै लागि। नमस्ते। नमस्कार। तपाईँको नाम? सुषमा जोशी। तपाईँ चाहिँ साना किसान सहकारी संस्थाको अन्तर समूहको सचिव चाहिँ, अनि सबै साना किसानको सदस्य, सबभन्दा पुरानो सदस्य हुनुहुन्छ। तपाईँ आफै पनि एउटा पुरानो सदस्य हुनुहुन्छ, अहिले एउटा रमाइलो घटना बाहिर आएको छ, सहकारी संस्थाकी अध्यक्षले चाहिँ पीडितहरूको ठुलो रकम चाहिँ
ठग्नु भयो अथवा ऋण निकाल्न लगाउनु भयो उहाँले छ, यो विषयमा के कति जानकारी छ तपाईँलाई? तपाईँ आफू त ठगिनु भएको छैन? नानी आफू त ठगिनु भएको छैन, तर मसँग पनि मागेकै हो होइन, श्रीमानसँग पनि कुरा भयो होइन, श्रीमानसँग कुरा गर्दा आइन् ती अध्यक्ष दुई तिन दिन रेगुलर आइन्, पछि श्रीमानले जासुसी गर्दाखेरि चाहिँ यताउता त्यो लपडपपड रहेछ नानी मात्रै दिनु भने त्यो दुई दिनदेखि त्यो खासै बोल्न मन गर्दिनँ त्यो महँगो, पछि हामी सचेत भइहाल्यौँ अरिहरू सबै ठगिएर त्यो भएर त्यो पक्कै हो सर, ठगी चाहिँ पक्कै 100% हो, अब तिनीहरूले भित्रभित्र के षड्यन्त्र रचेको आएको छ बुझ्नै पर्ने त्यति। अब यो पछिल्लो समय चाहिँ विशेष गरी साना किसान सहकारी संस्था भनिसकेपछि अलिकति किसानहरूलाई सहुलियत रूपमा चाहिँ कर्जा दिने र आत्मनिर्भर बनाउने उद्देश्यले खोलिएको संस्था हो भन्दा फरक त पर्दैन, त्यो बारेमा अझ तपाईँहरू पनि अझ बढी जानकार पनि हुनुहुन्छ। तर जुन तरिकाले उहाँले एक किसिमले भनौँ न समुदायलाई नै पीडित बनाउने तरिकाले सबैबाट कर्जा मागेर योग गरिरहँदा चाहिँ संस्थाले कुनै पनि एक्सन लिएन, तपाईँले के देख्नु भएको छ? म साँच्चै भन्नुपर्ने भने यहाँ दलगत विभाजन पोलिटिकल पार्टी अनि दलगत दलीय विभाजन के त्यो चाहिँ कमला ओड र त्यहीँ साना किसानकी कर्मचारी उनीहरूको रिलेसन हो सायद त्यहाँ चाहिँ अलिकति तलमाथि गरेकै छ, यो कर्मचारीकोहरू पनि अलिकति घुसपैठ लाग्छ मलाई, त्यति हो सर यथार्थ त्यति हो। के हुनुपर्छ अथवा अहिले के भइरहेको छ भन्ने सिलसिलामा चाहिँ तपाईँले के कति बुझ्नु भएको छ, के भइरहेको छ अहिले, अब चाहिँ के हुनुपर्छ त्यसो भए? पैसा पीडितहरूको जसरी पनि दिने त्यति हो, अरू केही छैन लफडा पैसा पीडितहरूको दिने हो त्यसरी बुझेर है, अब त्यो आइमाईले कुन तरिकाले निकालेको छ त्यो बुझ्नु पऱ्यो। तपाईँको नाम? मेरो नाम उत्तरा विष्ट। साना किसान सहकारी संस्थाबाट ठगिने मध्ये तपाईँ पनि एकजना, कसरी ठगिनु भयो तपाईँ चाहिँ? अब म दिउँला मलाई ऋण निकालिदिनुहोस् म तिर्ला म सब्याज गरेर म तिर्ला भन्यो, त्यही भएर हामी ठगियौँ, पैसा निकालिदियौँ 1,00,000 रुपियाँ, त्यही भएर अब विश्वास भयो, विश्वासले विश्वासघात गरिदियो त अब हामी ठगिए त। पैसा माग्ने व्यक्ति विशेष गरी कलावती नेपालीले तपाईँसँग पैसा माग्दाखेरि अथवा पैसा निकालिदेऊ भन्दाखेरि चाहिँ के भनेर चाहिँ अथवा के का लागि पैसा निकाल्ने भन्ने सन्दर्भमा के भन्नुभएको थियो? अब हामीले भैँसी पालनको लागि माग्नु होला भन्दै थिए, त्यही भने अब हामीले भैँसी पालनको लागि उहाँ तपाईँले भैँसी पालनका लागि भनेर पैसा निकाल्ने, उहाँलाई चाहिँ के का लागि पैसा दिने? अब मलाई दिनुहोस् म चलाउँछु भन्यो, त्यो म त फिर्ता गर्दै थिएँ, त्यहीँ बुझाइदिउँ चाहिदिनु जति गरौँ र अरू बुझाउँदाखेरि मलाई दिनुहोस् म चलाउँछु म ब्याज तिर्छु म ऊ गर्छु भनेर भनेको थिएँ, त्यही भएर मैले विश्वास भयो, अब गाउँघरको मान्छे अब विश्वास गरियो तर अहिले ठगियो। कसै ठगियो तिरिहाल्नु भन्यो, कपडा कुपडा बेच्ला सिलाइ गर्ला तिर्ला भन्यो, अब तिर्यो नआए भयो, अब तैसँग कि ऊ कञ्चनमा भर पनि थियो, ऊ बचत थियो धान ऊ बचत दियो, इसुमौती दोम्रोको भयो 10,000 भयो 12,000 गरेर दिए पढोस् मान्छे भने अब दिल्लीमा रात दिन, अब मेरो रुपियाँ आयो बेला तँ दौड गर्ने कि छैन भयो अघि तँ त चेला चेल रुपियाँ दिने भए तँ त रुपियाँ हाम्रा घरमा बुझे तँ जानेले भयो यहाँ सौ रुपियाँ जानु भयो, जे हुन्छ भने अब भयो 10,000 भयो 20,000 दिए चेलो विदेश झन् नारियो उन्ज्या त 48,000 रुपियाँ उहाँ काट्थ्यो 50,000 भन्नु न 2,000 त उहाँ काट्थ्यो कि भयो 50,000 छैन किसानहरू काटिदिए हो जम्मै लाग्यो भने मेरो त पुरा 80,000 को लागि भनेर माग्नु भएको थियो उहाँले तपाईँ घर बनाउनु आउन आएको पैसा काटेको समूहको बचत तिर्दौँ भोलिभर मागेका यी बचत तिर्दौँ किस्ता तिर्दौँ भोलिभर गाडी हाल तपाईँको चाहिँ कति रुपियाँ ठगिया छ? 50,000 छ। तपाईँ कसरी ठगिनु भयो? अब त्यस्तो होला भनेर कसलाई थाहा थियो त त्यस्तो गर्ला भनेर थाहै थिएन, त्यस्तो यताउता दुनियाँ ठाउँबाट लग्या छ मागेको छ यताउता भन्ने थाहै थिएन, त्यस्तो थाहा भइदिएको थियो त दिनै थिएन हामी त्यस्तो छ। कति भयो तपाईँले उहाँलाई पैसा दिएको? 4 वर्ष भयो। 4 वर्षसम्म सावा ब्याज केही पाउनु भएको छ? अँ केही पनि छैन, पाएकै छैन केही। अब माग्न जाने भयो के भन्ने भयो, 1 महिना रोको 2 महिना रोको भन्ने भयो, ल ठिकै छ त 2 महिनापछि दिइहाल्ला नि यताउता सोच्ने भयो, अझ जाने भयो 22 तारिक मेरो छोरो पठाउने हो 22 तारिक रोको भन्ने, 22 तारिक गयो 10 तारिक रोको भन्ने, त्यस्तै गर्दा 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 4 वर्ष भइहाल्यो। तपाईँले चाहिँ पैसा कसरी दिनुभयो, व्यक्तिगत रूपमै दिनुभएको हो कि कसरी दिनुभयो? व्यक्तिगतै हो। आएर पैसा माग्नुभयो?
उसको श्रीमान आउनु भएको थियो अनि मलाई चाहिएको छ यताउता भन्नुभयो र घरको लागि चाहिएको छ भनेर भन्नुभयो र अनि मागेर लगेर जानुभयो घरबाट। नियमनकारी निकाय कमजोर बन्दा यसरी सहकारीका सदस्यहरू दिनहुँ जसो समस्यामा परिरहेका छन्। अझ सहकारीको मर्म भन्दा पर रहेर बदनियत बोकेर कारोबार गर्नेहरूले आफ्ना सदस्यहरूलाई चुल्लुम्मा पार्दा पनि टुलु टुलु हेरेर बस्ने नियमनकारी निकायको लाचारीपनाभित्र नियामकको असक्षमता झल्किरहेको छ, जसको मारमा आम बचतकर्ता र सेयर सदस्यहरू परेका छन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। सहकारीकी अध्यक्ष नै भागेपछि अहिले ऋणी बनेकाहरू र पैसा बचत गरेकाहरू तनावमा छन्। सहकारीले विज्ञप्ति निकालेर यो लफडालाई शान्त पार्न त खोजेको छ, तर के छोप्दा के देखियो भने झैँ सहकारीलाई पत्याउने ठाउँ नै छैन भनिरहेका छन् सहकारीका सेयर सदस्यहरू। अध्यक्ष कलावती आफ्नो नाममा 1.5 लाख र अन्य 27 जना सेयर सदस्यहरूका नामबाट 80 लाख भन्दा बढी रकम लिएर सम्पर्कविहीन भएपछि सेयर सदस्यहरू विचल्लीमा परेका छन्। पछिल्लो समय देशभरका विभिन्न ठाउँहरूमा वित्तीय पहुँच पुर्याउनका लागि जनतालाई विशेष गरी किसानहरूलाई सरल र सहज सुलभ कर्जा प्रवाह गर्नका लागि र आत्मनिर्भर बनाउँछौँ भन्ने उद्देश्यका साथमा विभिन्न किसिमका सहकारी संस्थाहरू खुलेका छन्। च्याउ जस्तै उम्रिएका यी सहकारीहरूका कारणले गर्दाखेरि पछिल्लो समय कतिपय ठाउँमा त राम्रै काम भएको छ, आम जनताले भनौँ न एक किसिमको प्रशंसा योग्य काम भएको छ भन्ने ठाउँ त रहेको छ, तर कतिपय सहकारीका कामका कारणले गर्दाखेरि पछिल्लो समय आम नागरिक र आम जनता मर्कामा पर्दै गइरहेका छन्, समस्यामा पर्दै गइरहेका छन्, पीडामा पर्दै गइरहेका छन् र कतिपयका करोडौँ रकमहरू यति बेला डुब्ने र यति बेला धरापमा पर्ने अवस्थामा पुगेको छ। यस्तै घटना भएको छ कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 मा। गाउँलेहरूले गलत मान्छेलाई पत्याए, कोही लोभमा परे, कोही आफन्तको विश्वासमा फसे, तर यो सब जान्दा जान्दै पनि सहकारीका कर्मचारीहरूले पीडितहरूलाई उल्टे धम्की दिइरहेको पीडितहरूको गुनासो छ। सहकारीको भनाइ छ जस जसको नाममा ऋण लिएको छ त्यो सब असुली हुन्छ, गाई भैँसी जे जे छन् सब उठाउँछु भन्दै अहिले सहकारीका प्रतिनिधिहरू पीडितहरूलाई दिनदिनै धम्की दिइरहेका छन्। आफ्नै अध्यक्षको धन्दालाई छोप्ने प्रयास गरेको सहकारीले आफ्नो कर्तुत बाहिर आएपछि झारा टार्ने विज्ञप्ति जारी गरेर कलावतीको कर्तुतलाई लुकाउने प्रयास समेत गरेको आरोप पीडितहरूको छ। अझ सहकारीले सबैलाई नियम अनुसार नै ऋण दिएको र ऋणीहरूले कलावतीको आचरण हत्या गर्ने गरी मिडियाबाजी गरेको आरोप सहित सहकारीले लाज मर्दो विज्ञप्ति निकालेर पीडितहरूलाई थप पीडा दिएको पीडितहरूको गुनासो छ। थुप्रै नागरिकहरू ठगिएको खबर पाएपछि हामी सो सहकारीसम्म पनि पुगेका थियौँ, तर सो सहकारीका जिम्मेवार अधिकारी अहिले मिडियासँग बोल्न नै मानिरहेका छैनन्। यसले एकातर्फ पीडितहरू थप पीडामा परेका छन् भने अर्कोतर्फ सहकारीसँगको त्यहाँका स्थानीयहरूको विश्वास पनि टुटेको छ। अब तपाईँको त दुनियाँभरको रहेछ ऋण र अब हामीले थाहा नै थाहा भएन, हामीलाई थाहा नहुँदाखेरि अब लास्टमा अब हामी पैसा हाम्रो गायब हुने हो कि भन्ने जस्तो डर लागेको छ सर। अब के त्यति माइतीहरूले दक्षिणा दान दक्षिणा दिएको पैसा अब घरतिर न श्रीमान छ मेरो नोकरीवाला न छोरा छन् बेरोजगारी छन्, एकाको दुई होला भनेर मैले विश्वासले दिएको पैसा अहिले मेरो कहाँबाट दिउँ र के दिउँ भनेर अब विपत्त भाग्नु खोजिया छ त अहिले। त्यही भएर अस्ति पत्रकारहरूले त्यो ऊ गर्यो त्यो दुर्गा म्याडमले त्यही भएर गयो अब मरिदिया भयो के गर्ने थियो भनेर उल्टा धम्की दिएको छ त अहिले। पैसा तिर्नुपर्ने सट्टामा उल्टो म भागिदिएको भए अथवा म मरिदिएको भए के गर्थ्यो भनेर उल्टो धम्की, उल्टो बिस खाइदिया भयो भने म उहाँ मरिदिया भयो भने तिम्रो पैसा कहाँ जाने थियो तिमी के गर्ने थियो। अब हाम्रो मेरो चाहना यसो छ कि त्यो मर्ने पनि होइन केही गर्ने पनि होइन, हाम्रो महिलाहरूको सबै आँसु कलप त्यसलाई लागेर त्यसलाई पागल हुने हो अब हुनु न भए पनि त्यो विदेशको त्यसको छोरा त्यसको श्रीमान जामठे पनि आए पनि त्यो तैका दुई छोरा दुई श्रीमान श्रीमती
जन्म कैद गरेर जेलमा सडो जाउन् बर हाम्रो पैसा त्यतिकै जाओस् मेरो चाहना त्यति छ हो मेरो चाहना त्यति छ बरु मेरो पैसा गायब हो मेरो केही छैन मेरो बुढेसकालको मेरो माडपानी भनेर मैले बाबा मैले मेरो बुढेसकालको माडपानी हो बाबु भनेर मैले दिएँ हो एकाको दुई होला भने मैले आशाले दिएको पैसा अब भएन भनेपछि के गर्ने भएन भनेपछि के गर्ने अब त्यसको चारै परिवार जिन्दगीभरि जेलमा सडोस् म मेरो आत्मा सन्तुष्टि छ म त्यति चाहन्छु तपाईँको नाम तपाईँ पनि ठगिनु भयो हो अहिले 12,200 तपाईँले आफ्नो घरबाटै दिनुभएको पैसा हो त्यो घरबाटै लागि भनेर माग्नु भएको थियो उहाँले तपाईँसँग पैसा अब तिरहल्लो तिको व्यवहारको लागि गाउँभरिका मान्छे घरै नसोडिकन यति धेरै मान्छेहरूसँग पैसा माग्दै हिँड्दाखेरि तपाईँलाई थाहा भएन यो मान्छेको पैसा चाहिँ यतिसँग माग्यो भने थाहै थियो होइन तस्ती मान्छे हुने त थाहै थियो होइन अब व्यवहार चलाइरह तिरहल्लो तिरहल्लो भन्न भन्न ठगाएर अब तम्रो नआए थियो भन्ने चलाएर ठग्थ्यो मेरो कति भयो तपाईँले पैसा दिएको उहाँलाई मेरो त हो कि 4-5 वर्ष भयो अहिलेसम्म दिएको पैसाको केही सामा ब्याज केही फिर्ता भएको छ लामो समय हुँदाखेरि तपाईँले मेरो पैसा दिए भनेर भन्नुभएको छ कि छैन भनेर आसै आसै मारे भोलि दिउँलो अब एक महिनापछि बनाउलो एक महिनापछि बनाउलो दिउँलो दिउँलो भन्नु बड आफै अब यति बेला त गाउँै पीडामा परेको छ गाउँै रोको छ गाउँका सबै मान्छेलाई लगभग लगभग यहाँ सरस्वती अब अहिले हामीले हेर्दा पनि कुनै घर बाँकी छैन होला उहाँले पैसा माग्न बाँकी राखेर ल अब के गर्नुहुन्छ तपाईँ अब के गरिदिउँ अब तसो दिएको समाउनु न त झेल हालेर हाम्रो सन्तुष्टि त आमा छ तसले छोडे बढ्योपट्टि हाम्रो पैसा जे तँ तहाँ बस्यो नि तसै घरमा बस्यो नि तिरहल्लो भन्ने त हाम्रो तसो नआए भन्ने थियो आशा हुने थियो नि तैँले पैसा लगेको खायो व्यवहार चलायो कोही कहाँ कथा बडा भएको तपाईँको पनि पैसा फसेको छ अहिले फसेको छ सर युनिक नेपालमा एकजना कलावती यहाँ नेपालीले लगेर बारम्बार समूह बस्दाखेरि मलाई निकालिदिनु भनेर भन्दाखेरि अनि त्यसपछि बारम्बार यही कुरा दोहोऱ्याउने यताउता हिँड जाने यता जस्तै पसलमा गए पनि अब यहीँनिर घर भयो जतिखेर देख्यो उतिखेर मलाई पैसा निकालिदिनु न मलाई पैसाको सबले सहयोग गरेँ तपाईँ किन गरिदिनुहुन्न भनेर जबरजस्ती गऱ्यो अब ठिक छ मैले पनि भने यहीँनिर मान्छे छन् अब म खाएर त्यो 1,00,000 रुपियाँ खाएर 1-1.5 लाख रुपियाँ खाएर भाग्नु हुँदैन निकालिदिउँ अरूले पनि निकालिएका छन् म पनि निकालिदिउँ भन्ने मलाई पनि सहयोगी भावना आएर निकालिदिए सर अनि त्यसपछि निकाल्न जाँदाखेरि अनि त्यसपछि घरमा त सोधेँ घरमा नआए भनिराख्नु भएको थियो त्यही पनि ल मेरो सहयोगले हुन्छ भनेपछि तपाईँलाई म निकालिदिन्छु भनेर त्यहाँ झलारी शाखा युनिटमा गएँ सर अनि त्यसपछि त्यहाँ गएर हस्ताक्षर गरेँ अनि तपाईँको गार्जेन खै भन्दाखेरि मेरो गार्जेन हुनुहुन्न आउनु भएन भनेर भने मैले अनि त्यसपछि तपाईँको गार्जेन आउनु भएको छैन तपाईँ जानुहोस् भन्दाखेरि म घर फर्केर पैसा नलिएर आएँ नलिएर आउँदाखेरि यहाँ सेम मेरो ससुराको नामको मान्छेलाई लगेर गएर उताबाट 1,10,000 रुपियाँ लिएर आएँ अनि त्यसरी अनि बेला बेला मेरो किस्ता तिर्नु नसकिन तिर्नु भयो कि भनेर सोद्धाखेरि तिर्दैछु भन्ने नतिर्नु भएको रहेछ यति बेला 2-3 वर्ष भइहाल्यो सर यो लामो समयसम्म संस्थामा संस्थाबाट लिएको ऋणको ब्याज अथवा त्यो पैसा नतिर्दाखेरि संस्थाले तपाईँलाई पनि त पैसा तिर भनेर ताकेता त गऱ्यो होला नि त्यो सर पक्कै हो घरमा आउनुहुन्थ्यो अनि त्यसपछि यहाँ समूह बस्दाखेरि मलाई खोज्नुहुन्थ्यो अनि त्यसपछि मलाई कस्तो लाग्यो कि मेरो नामको ऋण छ अब त्यसपछि मैले तिरेको छैन त्यहाँ सबलाई समाजमा बसेर सुनाउँछन् अब म नजाऊ भनेर के महिना म आएन समूहमा उपस्थित भएन अनि त्यसपछि केही दिनपछि त घरमै आउन लाग्नुभयो तपाईँको नामको ऋण छ तपाईँले तिर्नु भएको छैन भन्दाखेरि अनि सुरुमा मैले त्यति निकालिदिएँ मेरो पैसा घटिरहेछ त्यसै कलावती लुहार नेपालीले घटाइरहेछ 1,00,000 सुरुमा 10,000 हो 10,000 तिरेर अनि त्यसपछि 1,00,000 हो 1,00,000 आफै किस्ता तिर्ने आफै ब्याज तिर्ने गरिरहेको थिएँ त्यसो गर्दा गर्दै अनि थाहा त छ संस्थाको मान्छेलाई योले चलाएछ यो पैसा यसले लग्या छ यसको लागि निकालियो भन्ने त थाहा छ संस्थावालालाई भएर अनि त्यसबाट तिर्न नसक्ने शक्ति त्यसको थाहा पाएर त्यसको बारेमा बुझेर अनि त्यसपछि म मेरो घरमा आउन लागेँ कि सर
अनि त्यसपछि सोध्दाखेरि उसले तिर्दा तिर्दै क्रममा 80,000 बचिया छ, 80-90,000 बचिया छ। थाहै नै थियो सर, मलाई त 3-4 साल हो कि सबै गरेर झन्डै तपाईँको कति रुपियाँ चाहिँ अझै पनि बाँकी छ? मेरो आधा तोला कानो छ घाँटीमा आएको, आधा तोला 60,000 सौ भन्ना थियो, उदिन आएको थियो माधवी 6,500 ब्याज भनेको थियो पुसमा शान्तमा। उतुबा आजी जेदा हुने नतिरेबर भन्ना थिएँ, नतिरेबर केही लैजाउँ ल घाँटीको गाडीबाट गाई बाछा भन केही केही लैजाउँ ल भन चाहिँ नआए थिएँ भनेर कि लैजाने भने घाँटीको लैजाउँ मैले घाँटीको लै उसै खाइछ भने। गहना पनि लग्नु भएको छ कलावती नेपालीले तपाईँको? गहना लैकी छ, गहना लैजान्ज्या कि भने कि 3 दिनमा दिउँ ल दिइहाल भन्ने भयो रिसनेम भने घर मान्छे जानकी आबर मेरो गाली दिनेन भने नाइन केही ना 3 दिनमा गाडलो म्याडम तिम्रो काहीँ नदिन अहिले मेरो गहना लगे 5 वर्ष भयो कि के हो 5 वर्ष फिर्ता गर्ने दिने कुरा केही छैन? केही छैन, तिरिहाल्लो तिम्रो गहना नआएर लो मलाई अरू रुपियाँ तिर्दि दियो तिम्रो गहना काहीँ नआए झन् भन्छ अस्ति लै गएको थिएँ तिम्रो गहना तम चिन्ताजन गर म अरूलाई ऊ गरिदियो भन्छ। झन्डै झन्डै सरस्वती हेर्दाखेरि यो गाउँको कुनै पनि घर बाँकी छैन होला उहाँले पैसा माग्न त्यस्तो देखियो, त्यसमा चाहिँ खासमा उहाँले के का लागि भनेर पैसा माग्नु भएको थियो यति धेरैजनासँग? के का लागि मेरो समस्या पढ्यो दिइहाल पढोसमा तम त सुनाए गद्दा मलाई सहयोग नआए गद्दा रात दिन रुने भयो घर लाने मेरो घर मेरो लोग्ने जानकिया गाली दिने भने गाली नाइ नाइ के गरिदिनु म यतिनु मेरो दोकान चल्ला थिएँ ठिक गद्दा मै तिरिहाल्लु तम्रा न यतिका खाइदिउँ ल यसो भन् यसो तसो भन्ने भयो हामीलाई रात दिन आउने भयो रिसाने भयो गाडिदेऊ कि गाडिदेऊ भने घरलाई आउने भयो बोलाए बोलाए पछाडि पछाडि ल ड्राइभर बोलाउने भयो बुझ्छ अब इन्डियासम्म आएन खाना किसानवाला के भने फेरि कलावती तिरिया है त भनेर तिरिया हौ तिरिया हौ रे के भन नै तिम्रो घर हो नि तिम्रो हालिया मैले मेरोमा हालि आउँ भन मेरो नाउँमा हालिदिए भने तिम्रो ऋण गाडे भालो अब नै होइन आउने भने अब तँ भागिरे भगन ज्या पुगेपछि आए तँ माधव आएर माधवले सिसो भने तैँलाई त चेलालाई फोन गरिदिएको तँ तिम्रो भाग्य तँ साथीलाई सोध जान्नु नै भन्ने भयो सिल्ले दिया कपडा लै मैले फिर्ता लिएबाटे त कम्ठे तँ भागिरे त चेलालाई सोध्दै भए त चेलालाई मेरो मम्मीको थाहै नआएको थियो मलाई थाहा नआएको थिएन भन्ने भयो त गर्खा चेलालाई सोध्यो त चेलालाई थाहा नआएको थियो कान्छा चेलालीलाई तामठे पाछा यो मिडियममा आयो तैको पर्स के आयो त भिडियो आयो त आए गए पुग मलाई फोन लगायो उहाँबाट आफै बोल्यो यसरी माधव आएर थियो कि भयो अब तिमीहरू त तँ मेरो कागज बनाया भन्नुहुन्थ्यो आज क्या आयो मेरो उहाँ भनेर आधा माधवले खाया होइन आधा मैले खाया हौ भन तसैले माधवी भने साना किसान सहकारी संस्थाको प्रबन्धक आधा उहिले खाया हो आधा मैले खाया हौ एक दिन ल आगा लै आया भयो माधव आया दिन ल यसरी यसरी मेरो घरलाई के लगायो मेरो घर भनेर आधा त तैँले खाएन आधा मैले खाएँ भनेर जोर मुसित गरिदियो भयो आधा उहिले खाएन आधा मैले खाएँ अहिले त हतातिर आउनु भने पछा उन माधवको रूपले त उन उहिले आघात तिराइहाल्यो त्यस्तो भने कसले कलावतीले तसरी ऋण गाड्यो भयो कलावतीले कुरा एउटा सहकारी वा एक सहकारीको अध्यक्षको मात्र होइन कुरा सहकारीभित्र मौलाएको विकृतिको हो यो विकृति समयमा नै निर्मूल गर्न नसक्ने हो भने सहकारीप्रतिको विश्वसनीयता पनि एकादेशको कथा नबन्ला भन्न सकिन्न यसतर्फ सम्बन्धित निकायले भोलि होइन आजै आज होइन अहिलै गम्भीर भएर सोच्न जरुरी छ बाबा टेलिभिजन धनगढी रेडियो धनगढी 90.5 MHz र अर्थ सरोकार .com एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ समृद्ध सुदूरपश्चिमका लागि हाम्रो खबरदारीको खबरकर्म जारी नै छ आजलाई बिदा दिनुहोस् नमस्ते जय सुदूरपश्चिम